नमस्ते अनि स्वागत छ कार्यक्रम मेरो डाक्टरमा। विभिन्न स्वास्थ्य सम्बन्धी छलफल गर्ने क्रममा आज हामी यस कार्यक्रममा ढाड दुखाइको विषयमा छलफल गर्नेछौँ। ढाड किन दुख्छ, कति कारणले दुख्छ, यसका उपचार उपायहरू के हुन्, यस विषयमा छलफल गर्नेछौँ। यसको निम्ति हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ ग्रान्डे इन्टरनेसनल हस्पिटल धापासीका कन्सल्टेन्ट अर्थोपेडिक एन्ड स्पाइन सर्जन डाक्टर विनोद बिजुक्सीज्यू। स्वागत छ डाक्टर साहबलाई। धन्यवाद लरेजी। थ्याङ्क यू हजुर। ढाड दुखाइ कसरी हुन्छ डाक्टर साहब? ढाड दुखाइको कारणहरू थुप्रै छन्। त्यसमध्ये अब सबभन्दा मोस्ट कमन कारण भनेको त हाम्रो बस्ने तरिका नमिलेर, हजुर, काम गर्ने तरिका नमिलेर, उमेरको कारणले गर्दाखेरि, हजुर, बडीको वेटले कारणले गर्दाखेरि दुख्ने नै हो। हजुर, 95% मान्छेहरूलाई दुख्ने कारणहरू नै ती बसाइ काम गराइहरूसँग रिलेटेड हुन्छ। तर त्योभन्दा अरू कारणहरू पनि छन् ढाड दुखाइको लागि। एक्ज्याक्टली। त्यसमा चाहिँ नि अब लेस देन 1% मान्छेहरूलाई ढाड दुख्ने कारण भनेको अब इन्फेक्सन, अब बोनको ट्युबरक्युलोसिस, बोनको टिबी भएको छ। हजुर, अनि त्यो कारणले गर्दाखेरि पनि दुख्छ। बोनमा क्यान्सरहरू भएको छ, ट्युमरहरू भएको छ भने त्यो कारणले गर्दाखेरि पनि दुख्छ। अनि विभिन्न किसिमको बाथहरू छ, बाथहरूको कारणले गर्दाखेरि पनि दुख्छ। त्यो चाहिँ नि लेस देन 1% मान्छेहरूलाई मात्रै हो। ओके। अनि अर्को 3 to 4% जस्तो पपुलेसनमा चाहिँ नि ढाड दुख्ने कारणहरू जस्तै अब किडनीमा स्टोनहरू छ, पित्त थैलीमा स्टोन छ, ग्यास्ट्राइटिसको कारणले गर्दाखेरि पनि दुख्छ, आन्द्रामा केही समस्याहरू छ भने पनि दुख्छ, होइन, विभिन्न कारणहरू छन्। तर मोस्टली दुख्ने भनेको 95% मान्छेहरूलाई त हाम्रो बसाइ उठाइ काम गराइ बडीको वेट यिनीहरूले गर्दाखेरि, जसले गर्दाखेरि अब धेरै पिर पर्छ नि त, ल ढाड दुख्यो अब के नै भयो भनेर पिर पर्छ, त्यो कारणले पनि दुख्छ। तर अब त्यो लेस देन 1% जुन चाहिँ नि छ त्यो छुटाउनु चाहिँ नि इम्पोर्टेन्ट छ कि त्यो छुटाउनु भएन। किनभने डाक्टर साहब हाम्रो बानी कस्तो छ भने ढाड दुखेको छ, बसाइ नमिल्या होला भनेर जुन डाक्टर साहबले भन्नुभयो नि अघि, विभिन्न 1%मा ग्यास्ट्राइटिस पनि भन्नुभयो, भनेपछि ग्यास्ट्रिक भन्छौँ जुन हामी, होइन, ग्यास्ट्रिकले पनि ढाड दुख्छ। ग्यास्ट्राइटिसको कारणले गर्दाखेरि पनि ढाड दुख्छ। ओके। होइन, अब किन ढाड दुख्छ भने त्यसमा अब हाम्रो ग्यास्ट्राइटिस भनेको ठ्याक्कै त्यो जुन ब्याकबोन छ त्यो ब्याकबोनकै रिलेसनमै हुन्छ क्या यिनीहरू। ओके। अब ग्यास्ट्राइटिस फेरि स्ट्रेससँग पनि रिलेटेड छ, होइन, स्ट्रेसले गर्दाखेरि पनि ग्यास्ट्राइटिस हुन्छ, विभिन्न टेन्सनहरूले गर्दाखेरि पनि ग्यास्ट्राइटिस हुन्छ, होइन। तर मान्छेहरू ढाड दुख्यो भनेर आउनुहुन्छ, तर एक्चुअली अब ग्यास्ट्राइटिसले गर्दाखेरि पनि दुखिरहेको हुन्छ। अब पित्त थैलीमा स्टोन छ भने पनि दुखिरहेको हुन्छ, किडनीमा स्टोन छ भने पनि दुखिरहेको हुन्छ। तर एक्चुअली मेकानिकल ब्याक पेन जुन चाहिँ नि अब हाम्रो बस्ने तरिका नमिलेर ढाड दुखेको, काम गर्ने तरिका नमिलेर ढाड दुखेको र अरू किडनी स्टोन ग्यास्ट्राइटिसहरूले गर्दाखेरि ढाड दुखेको, त्यो सिम्टम्सहरू चाहिँ फरक हुन्छ कि हामीले जाँचेर हेर्दाखेरि, क्लिनिकल्ली जाँचेर हेर्दाखेरि के कारणले एक्चुअली ढाड दुखेको रहेछ त भनेर हामीले छुटाउन सक्छौँ जाँचेर हेर्दाखेरि। ओके, डाक्टर साहबले राम्रो कुरा गर्नुभयो। अब हामी जुन 95%बाट जाउँ पहिला, जुन डाक्टर साहबले मेकानिकल ब्याक पेन भन्नुभयो नि, यो मेकानिकल ब्याक पेनको सिम्टम्स चाहिँ के हुन्छ? मेकानिकल ब्याक पेनको सिम्टम्सहरू चाहिँ नि युजली यसको सिम्टम्सहरू चाहिँ हाम्रो कुनै काम गराइसँग रिलेटेड हुन्छ। 24 आवर्स 24 घन्टा ढाड दुख्ने भन्ने चाहिँ नि हुँदैन यसमा। ओके। है, युजली यो एक्टिभिटी रिलेटेड पेनहरू, जस्तै अब हामीले साधारण अब हामीले जेनरल पपुलेसनमा अब घरमा काम गर्ने हाम्रो दिदी बहिनीहरूको कुराहरू गर्दा नै अब निहुरेर काम गर्नुपर्छ, लुगा धुनु पऱ्यो, होइन, धेरै जसोलाई एकछिन लुगा धोयो भने ढाड दुख्छ भनेर भन्नुहुन्छ। घरमा खाना पकाउनु पऱ्यो, एकछिन उभिएर काम गर्नु पऱ्यो भने ढाड दुख्छ भनेर, गएर सुत्नु भयो, एकछिन आराम गर्नुभयो, ढाड दुखिया कम भइहाल्छ, होइन। यदि भित्र बोनमा केही खराबी भइरहेको हो भने यो एपिसोडिक हुँदैन, युजली चाहिँ त्यो 24 आवर्स, होइन। अब स्पेसियली नाइटमा बढी पेन हुने, यो पेनसँग फिभर आउने, यो पेनले गर्दाखेरि वेट लस हुने, खाना नरुच्ने, होइन, यो पेनले गर्दाखेरि पिसाबहरूमा समस्याहरू देखिने, त्यस्तो छ भने भित्र नसामा बोनमा केही प्रब्लम भएर भएको पेन भनेर भन्छौँ। अदरवाइज अब एक्टिभिटीसँग रिलेटेड अलिकति अब धेरै बेर निहुरेर काम गर्नु पऱ्यो, एकछिन नुहाउनु पऱ्यो, बाथरुममा नुहाउँदाखेरि निहुरेर कपाल धुँदाखेरि पनि सिधा हुनलाई गाह्रो हुन्छ क्या, किनभने त्यो पोस्चर मिलेन नि त, होइन।
हैन। तर सिधा भयो पनि अलिकति जिउहरू तन्कायो भने फेरि कम भएर जान्छ हैन। यस्तो पेनहरू चाहिँ नि यो मेकानिकल पेन हो, जुन चाहिँ नि हाम्रो रेगुलर एक्टिभिटिजहरूसँग रिलेटेड पेन हो। जस्तो दिनभरि अफिसमा चेयरमा बसेर काम गर्नेहरू दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ भने उहाँहरू पनि धेरै बेर बस्दाखेरि चाहिँ दुख्ने, अलिकता उठेर हिँडुल गरेपछि निको हुने कम हुन्छ हैन, कम हुन्छ। स्पेसली अब आजकल कम्प्युटर धेरै सब ब्याङ्कमा काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूलाई अब दिनभरि काम गर्नुहुन्छ ब्याङ्कमा, कन्टिन्युअसली एउटै पोजिसनमा बसेर काम गर्नुहुन्छ, ढाड दुख्छ किनभने पोस्चर मिलेन। स्पेसली स्पाइनको जुन सेप हुनुपर्ने त्यो सेपलाई हामीले नर्मलबाट डेभिएट गरिरहेका छौँ, बाङ्गोपनाहरू बढाइरहेका छौँ। त्यसले गर्दाखेरि मसल्स र बोनको बिचमा जुन कोअर्डिनेसन, जुन ब्यालेन्स हुनुपर्ने हो, त्यो ब्यालेन्सहरू डिस्टर्ब भएपछि पेन हुने हो। जस्तै सिम्पल एक्जाम्पल, एउटा झोला बोकेर हिँड्दाखेरि हात गलिहाल्छ नि, एक्ज्याक्टली त्यो झोलालाई कहीँ बिसाउनु पर्यो, गल्दा गल्दै बोकेर हिँड्यो भने त दुख्न थाल्छ, कि हात चेन्ज गर्नु पर्यो होइन। त्यस्तै हो, हामी एउटै पोजिसनमा बसिराख्दाखेरि यसले त बडीको लोड बोकिराखेको छ नि त, एक्ज्याक्टली होइन। त्यो लोडलाई हामीले बेला बेलामा चेन्ज गरेनौँ भने मसल्स र बोनको बिचमा जुन कोअर्डिनेसन, जुन स्ट्रेस हुने हो त्यो मेन्टेन हुँदैन होइन, त्यसलाई चाहिँ रिलिज गर्नुपर्छ अनि पेन कम हुन्छ। डाक्टर साहब, अब पोस्चरकै कुरा गर्दाखेरि राति सुत्दाखेरि जुन पोस्चर नमिलेर ढाड दुख्छ नि, त्यो दुखाइ चाहिँ कस्तो हुनसक्छ? पेन भन्ने कुरालाई हामीले कसरी हेर्नुपर्छ भने कुनै पनि कन्डिसनमा सुरुमा देखिने नै पेन हो, चाहे त्यो मेकानिकल पेन होस्, चाहे त्यो ट्युमरले, इन्फेक्सनले अथवा अरू केही क्यान्सरहरूले गर्दाखेरि जेले भए पनि सुरुको सिम्टम नै पेन हो। तर त्यो पेन कति बेला हुन्छ र कस्तो किसिमको हुन्छ भन्ने कुरा चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ। हजुर, विशेष गरेर रातिको पेन, जसलाई हामीले नाइट क्राइज भनेर पनि भन्छौँ। ओके, राम्रोसँग सुतिराखेको, मस्तसँग सुतिराख्दाखेरि सडनली पेन भएर यदि चिच्याएर उठिन्छ भने दिनमा भन्दा रातमा बढी पेन हुन्छ, जसले रातको निन्द्रालाई डिस्टर्ब गरिरहेको छ भने त्यो पेन चाहिँ नि इम्पोर्टेन्ट छ, त्यसलाई थरोली इन्भेस्टिगेट गर्नुपर्छ। तर कतिपय पेनहरू चाहिँ नि राति सुतुन्जेलसम्म अलिकति दुख्यो हुन्छ, निदाइसकेपछि रातभरि दुख्दैन, बिहान उठ्दाखेरि चाहिँ नि अनि उठ्ने बेलामा अलिकति दुखिरहेको हुन्छ। त्यो पेन चाहिँ मेकानिकल पेन नै हुन्छ धेरै जसो कन्डिसन्सहरूमा होइन। तर धेरै भयो भने त देखाउनु पर्यो। धेरै भयो भने त्यो कन्टिन्युअसली त्यही किसिमको पेनहरू रेगुलरली भइरहेको छ र त्यो पेनसँग एसोसिएटेड फिभर छ, ज्वरो आइरहेको छ, खाना रुच्न छोडेको छ, वेट घट्न थालेको छ, हात खुट्टामा कमजोरीपना छ, हिँडाइमा अलिकति खराबी देखिया छ, हिँडाइमा एब्नर्मालिटिजहरू भनेको अब हिँड्दाखेरि हामीले एट्याक्सिक गेट भनेर पनि भन्छौँ, त्यो चाहिँ नि हिँड्दाखेरि रक्सी खाएर हिँडेको मान्छे जस्तो, अथवा ब्यालेन्स नमिल्ने, एउटा ठाउँमा खुट्टा राख्दाखेरि अर्को ठाउँमा पर्ने, एउटा सिधा लाइनमा हिँड्न नसक्ने, साँघुरो बाटोमा हिँड्न अलिकति अप्ठ्यारो हुने, हिँड्दाखेरि फराकिलो बाटोमा चाहिँ सजिलैसँग हिँड्न सकिन्छ, अलिकति साँघुरो बाटो हुने बित्तिकै हिँड्न अप्ठ्यारो हुन्छ। हाम्रो सडकमा पेटीहरू अलिकति साँघुरो छ, पेटीमा हिँड्नु पर्यो भने अप्ठ्यारो हुन्छ, तल सडकतिरबाट हिँड्नु पर्यो भने फेरि सजिलो हुन्छ होइन। यो चाहिँ नि सिम्टम्सहरूलाई हामीले रेड फ्ल्याग साइन्स भनेर भन्छौँ। पेनसँग यस्तो सिम्टम्सहरू पनि एसोसिएटेड छ भने त्यति बेला इन्भेस्टिगेट गर्नुपर्छ, एक्सरे गर्ने, एमआरआई गर्ने, सिटी स्क्यान गर्ने, ब्लड टेस्ट गर्ने, त्यति बेला हामीले हेरेर गर्ने हो। अब पेन हुने बित्तिकै सबैको जाँच गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ छैन, तर हामीले क्लिनिकली जाँचेर हेरिसकेपछि कसलाई के गर्ने त भन्ने कुराहरू जाँचेर हेरेर अनि त्यसको आधारमा मात्रै हामीले इन्भेस्टिगेसन पठाउनुपर्छ। आर्थराइटिसले ब्याक पेन कतिको हुन्छ र आर्थराइटिसको पेन चाहिँ कस्तो हुन्छ अरूभन्दा? आर्थराइटिसले एकदमै कमन छ त्यो आर्थराइटिस, त्यसमा पनि बाथ भन्छौँ हामीले। अब त्यसमा चाहिँ मोस्ट कमन धेरै जसो देखिने भनेको हामीले एङ्काइलोजिङ स्पन्डिलाइटिस भन्ने किसिमको बाथ हुन्छ। त्यो एङ्काइलोजिङ स्पन्डिलाइटिस भन्ने बाथको सुरुवात चाहिँ नि स्याक्रोआइलियाक जोइन्ट भनेर भन्छौँ, त्यो चाहिँ नि बटक एरियामा है, स्पाइनको सबभन्दा तल्लो भागबाट सुरु हुने, कुर्कुच्चातिरबाट सुरु हुने पेन होइन। सास फेर्दाखेरि हाम्रो यो छातीको एक्सप्यान्सन भनेर भन्छ, लामो सास फेर्यौँ त्यो छाती फुल्नु पर्यो नि, त्यो फुल्न कम हुन्छ है। सिम्टम्सहरू सास फेर्न गाह्रो हुने त होइन, तर लामो सास फेर्दाखेरि अब हामीले नर्मल्ली 5 सेन्टिमिटर जति छाती फुल्नुपर्छ भनेर भन्छौँ नाप्दाखेरि के। यदि त्यो 2 सेन्टिमिटरभन्दा कम भएको छ, जस्तै अब करङको हड्डीहरू त फुल्नु पर्यो नि, त्यसरी सानो हुनु पर्यो,
फुल्नु पऱ्यो त्यो नर्मली हुने चाहिँ त्यो सुरुको इनिसियल सिम्टम्सहरू चाहिँ नि त्यो हो के बाथ पत्ता लगाउने भने फुल्दैन त्यो फुल्ने कम हुन्छ त्यसपछि पेन जेनरलाइज्ड पेन हुने माथिदेखि तलसम्म एकदमै पेन हुने अरोरोपना हुने कडापनाहरू हुने है विशेष गरेर बिहान जसलाई चाहिँ हामीले स्टिफनेस भनेर भन्छौँ स्पाइनको स्टिफनेस हलचल गर्दाखेरि पनि अलिकति अप्ठ्यारो हुने त्यो चाहिँ नि बाथको सिम्टम्सहरू हो होइन यदि त्यसलाई चाहिँ टाइमली ट्रिटमेन्ट गऱ्यौँ भने त्यो मोबिलिटीहरू जुन स्पाइनको फ्लेक्सिबिलिटी लचकताहरू मेन्टेन गरेर राख्न सकिन्छ यदि त्यो डायग्नोसिस ढिलो भयो होइन यो यतिकै हो भनेर लिइराख्यौँ भने त्यो जाम हुँदै जान्छ पछि जिउ नै कुप्रो परेर जाने कुप्रो परेर जान्छ अगाडिको मान्छे हेर्नु पर्यो भने पनि अगाडि हेर्न सकिँदैन भुइँतिर हेरेर कुरा गर्नुपर्ने हुन्छ क्या त्यो चाहिँ नि एङ्काइलोजिङ स्पन्डिला तर टाइमली हामीले डायग्नोसिस गऱ्यौँ भने त्यो कुराहरूबाट बचाउन सकिन्छ डाक्टर साहब स्कोलियोसिसको अपरेसन अस्ति डाक्टर साहबले गान्धीमा गर्नुभयो यसको विषयमा केही भनिदिनुहोस् न वाट इज स्कोलियोसिस स्कोलियोसिस भनेको चाहिँ ढाड बाङ्गो हुने एउटा समस्या हो हजुर है स्कोलियोसिसको बाङ्गोपना चाहिँ नि साइड वेज हुन्छ क्या साइडबाट यसरी बाङ्गो हुने हजुर यस्तो बाङ्गो हुने हुन्छ कतिको कमन छ यो नेपालमा एकदम कमन छ त्यो चाहिँ नि अब विशेष गरेर धेरै किसिमको क्लासिफाई गर्छौँ हामीले तर अब सबैले बुझ्ने हिसाबमा भन्दाखेरि एउटा चाहिँ नि जन्मदेखि नै हुन्छ बाङ्गोपना होइन जन्मिँदाखेरि नै सानो बच्चामै थाहा हुन्छ त्यसलाई चाहिँ हामीले कन्जेनाइटल स्कोलियोसिस भनेर भन्छौँ त्यो हुने कारण जुन हिसाबमा हड्डीहरू यो स्पाइनको बोनहरू बन्नुपर्ने हो त्यो आधा मात्रै बनेको इन्कम्प्लिट बनेको अथवा जुन हिसाबमा त्यो बोनहरू छुट्टिनु पर्ने हो त्यो नछुटिएर एकातिर छुट्टिने एकातिर नछुट्टिने हुने होइन अर्को चाहिँ नि करङको हड्डीहरू अब 12वटा दायाँ बायाँ हुनुपर्ने छुट्टा छुट्टै हुन्छ त्यो होइन एकातिरको चाहिँ नि छुट्टिएन जोडियो अर्कोतिर छुट्टियो भने अनि बच्चाको बढ्ने उमेरमा त्यो बाङ्गोपनाहरू बढ्दै जान्छ त्यो कन्जेनेटल स्कोलियोसिस भनेर भन्छौँ त्यो कन्जेनेटल स्कोलियोसिस चाहिँ नि जति बेला देखियो त्यति बेलादेखि नै ट्रिटमेन्ट सुरु गर्नुपर्छ किनभने बच्चाको चाहिँ नि बढ्ने उमेर हुन्छ बढ्ने उमेरमा त्यो बाङ्गोपनाहरू बढ्दै जाने भएकोले पछि त्यसको उपचार सुरु गरियो भने त्यसले फोक्सो बस्ने घर साँघुरो पार्ने होइन जसले गर्दाखेरि पछि सास फेर्न गाह्रो हुने मुटुले काम गर्न अलिकति गाह्रो हुने जसलाई हामीले कार्डियो पल्मोनरी डिकम्पेन्सेसन भनेर भन्छौँ त्यस्तो हुन सक्ने सम्भावनाहरू बढी हुन्छ र बाङ्गोपनालाई सिधा पनि गर्न सकिँदैन होइन अब रिसेन्टली चाहिँ नि हामीले ग्रान्डी हस्पिटलमा नेपालमा फर्स्ट टाइम गरिएको त्यो सर्जरी हामीले ग्रोइङ रड भनेर राखेर हामीले सर्जरी गऱ्यौँ त्यो भनेको के हो भने बच्चाहरूको बाङ्गोपना पनि सिधा गर्नु पर्यो साथसाथै बच्चाको हाइट पनि मेन्टेन गर्नु पर्यो त्यही अनुसार बढ्नु पर्यो अब मैले अब त्यो स्पाइनलाई जाम गरेर बाङ्गोपनालाई सिधा गरेर त्यो स्पाइनलाई रोक्न पनि सक्छु तर सिधा मात्र भएर भएन बच्चाको हाइट त सानो हुने भयो बढ्नु पनि पर्यो त्यसैले सर्टेन एजसम्म जुन हिसाबमा उसको नर्मल ग्रोथ हुने हो त्यो ग्रोथलाई पनि दिने बाङ्गोपना पनि सिधा गर्ने होइन त्यो दुईटा एम लिएर हामीले सर्जरी गर्छौँ त्यसलाई हामीले ग्रोइङ रड भनेर भन्छौँ त्यसरी त्यो रड पनि ग्रो गर्दै लिएर जाने क्या त्यस्तो किसिमको हामीले आफ्नै टेक्नोलोजी युज गरेर गऱ्यौँ अब त्यो विदेशतिर चाहिँ नि एकदम महँगो छ त्यो टेक्नोलोजी भेप्टर भनेर ग्रोइङ रड भनेर त्यो म्याग्नेटिक त्यो रडलाई लामो पार्दै लिएर जाने एउटा मेकानिजम पनि छ 20 लाख रुपियाँ जस्तो पर्छ त्यो एउटा सामानको मात्रै है नेपालमा कति पर्यो डाक्टर साहब त्यो त हामीले आफ्नै डिजाइन बनाएको हो त्यो गर्दाखेरि 3.5-4 लाख रुपियाँ जस्तो पर्यो क्या त्यो हामीले आफ्नै डिजाइनमा बनायौँ र त्यो एकदम सक्सेसफुल पनि भएको छ अब हाम्रोमा चाहिँ नि के हुन्छ भने अब प्रत्येक 6 महिनामा त्यो रडलाई अलिकति लामो पार्दै लिएर जानुपर्छ अपरेसन गरेरै त्यति बेला त अब सानो अपरेसन गरे पुग्यो होइन त्यो सानो घाउ गर्छौँ त्यो रडलाई लामो पार्छौँ अब अहिले नयाँ आएको त्यो म्याग्नेटिक रड्सहरूमा चाहिँ नि एमआरआईमा राखेर त्यो म्याग्नेटले नै डिस्ट्र्याक्ट गरिदिन्छ कि घाउ गर्नु परेन होइन त्यो टेक्नोलोजीहरू मात्रै त्यो एकदम एक्सपेन्सिभ छ त्यो कुराहरू डाक्टर साहबले स्कोलियोसिसको एकदम राम्रो अपरेसन गर्नुभयो भन्नुभयो नि यो के जन्मजात हुन्छ भन्नुभयो डाक्टर साहबले त्यसपछि पछि पनि यो डिफर्मिटिज आउन सक्छ पछि पनि आउन सक्छ एउटा चाहिँ नि जन्मजात हुने भयो
अर्को चाहिँ नि हामीले इडियोप्याथिक स्कोलियोसिस भनेर भन्छौँ। त्यो एउटा इडियोप्याथिक स्कोलियोसिसमा मोस्ट कमनली हुने भनेको 10 वर्षको उमेर पछि हुन्छ। 10 वर्षपछि बाङ्गिन सुरु हुन्छ होइन। अब त्यो युजली आफ्नो साथीहरूले होइन आमा बुवाहरूले नै थाहा पाउनुहुन्छ कि ढाड के भइरहेको रहेछ, अलिकति बाङ्गो भयो कि के हो भनेर 10 वर्षको उमेर पछि सुरु हुन्छ। त्यसलाई चाहिँ हामीले एडोलेसेन्स इडियोप्याथिक स्कोलियोसिस भनेर भन्छौँ। के कारणले गर्दाखेरि हुन्छ थाहा छैन। विभिन्न थ्योरीहरू छ, कारण एक्ज्याक्ट कारण यही नै हो भनेर थाहा छैन, विभिन्न थ्योरीहरू छन् होइन। तर अब कुनै कुनै मान्छेहरूको चाहिँ बच्चाहरूको जन्मेदेखि 4 वर्षको उमेरमा पनि हुन्छ, जसलाई हामीले इन्फेन्टाइल स्कोलियोसिस भनेर भन्छौँ। अर्को 4 वर्षदेखि 10 वर्षसम्मको हुन्छ, जसलाई हामीले जुवेनाइल स्कोलियोसिस भनेर भन्छौँ। तर मोस्ट कमन चाहिँ नि 10 वर्ष पछिको स्कोलियोसिस हुन्छ। स्कोलियोसिसको इम्पोर्टेन्स चाहिँ के हो भने त्यसलाई इग्नोर गर्नुहुन्न होइन। सबै स्कोलियोसिसलाई सर्जरी अपरेसन गर्नै पर्छ भन्ने त छैन होइन। हामीले त्यो एक्सरेहरू गरेर हेरेर एक्सरेमा कति बाङ्गोपना छ भनेर मेजरमेन्टहरू गर्छौँ। 25 डिग्रीभन्दा सानो छ भने त के पनि नै गर्नु पर्दैन, खालि अब्जर्भ मात्रै गर्ने हो। प्रत्येक 6 महिना वर्ष दिनमा हामीले एक्सरे रिपिट गरेर हेर्छौँ, बच्चालाई हेर्छौँ कतिको बढेको छ भनेर हेर्छौँ। 25 डिग्रीदेखि 40 डिग्रीको बिचमा छ भने हामीले पेटीहरू बनाउँछौँ, बेल्टहरू, त्यसलाई हामीले स्पाइनल ब्रेस्ट भनेर भन्छौँ। त्यो स्पेसली लुगा जस्तै त्यो प्लास्टिकको बनाउँछौँ, सपोर्टको लागि, बढ्नबाट रोक्छ। 50 डिग्रीभन्दा बढी छ भने चाहिँ त्यसलाई सर्जरी गर्नुपर्छ। त्यसलाई चाहिँ कुर्नु हुँदैन, किनभने 50 डिग्रीभन्दा माथि हुने बित्तिकै प्रत्येक वर्ष 1 डिग्रीको हिसाबले बढ्दै बढ्दै जान्छ क्या। त्यो चाहिँ नि रिसर्चले देखाएको कुरा हो। 70-75 डिग्रीभन्दा माथि पुग्ने बित्तिकै सास फेर्न गाह्रो हुन्छ एक्ज्याक्टली होइन। मुटुले काम गर्न अलिकति ढिलो गर्छ। त्यसलाई हामीले कार्डियो पल्मोनरी डिकम्पेन्सेसन भनेर भन्छौँ। त्यसैले अब 15 वर्षको उमेरको बच्चा 30 वर्ष पुग्दाखेरि उसको अब त्यो जुन हामीले मेजरमेन्ट लिन्छौँ एङ्गल, त्यो लिँदाखेरि अब सुरुमा उसको 40 डिग्री थियो, अब अर्को 40 वर्षको उमेरमा पुग्दाखेरि अर्को 25 डिग्री बढ्ने भयो नि त। एक्ज्याक्टली भनेपछि त 65-70 डिग्री जति पुग्ने भयो होइन। अब 40 वर्षको उमेरमा उसलाई सास फेर्न गाह्रो भयो भने एक्ज्याक्टली होइन, त्यति बेलाको कुरा हामीले विचार गर्नुपर्छ आज सर्जरी गर्नुपर्छ। डाक्टर साहब, यो स्कोलियोसिस हेरिडेटिक हुन्छ कि हुँदैन? हेरिडिटरीमा आउँछ कि आउँदैन? हेरिडिटरीमा आएको भनेर प्रुभ त भएको छैन अहिलेसम्म होइन। अनि कतिपय सिचुएसन्सहरूमा चाहिँ नि आमा बुवा दुईजनालाई नै छ भने छोरालाई हुनसक्ने चान्सेस छ कि भनेर एउटा थ्योरी चाहिँ नि छ। तर एक्ज्याक्टली अब आमा बुवालाई हुने बित्तिकै बच्चाहरूमा आउनै पर्छ भन्ने जरुरी छैन। हेरिडिटरी चाहिँ यो प्रुभ भएको छैन अहिलेसम्म। डाक्टर साहब, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। हाम्रो दर्शकहरूलाई चाहिँ ब्याक पेनको विषयमा केही सल्लाह सुझाव? यो ब्याक पेन एकदमै कमन हो। म सबै दर्शकहरूलाई के रिअस्योर गर्न खोज्छु भने ब्याक पेन हुने बित्तिकै डराउनु पर्दैन है। ब्याक पेन हुने बित्तिकै सबैको एउटा धारणा छ भने अब नसा च्यापियो, हड्डी खियो, अब मेरो प्यारालाइसिस हुन्छ, अब यसलाई अपरेसन गर्नुपर्छ होइन, अब म केही पनि काम गर्न सक्दिनँ भन्ने एउटा जुन कन्सेप्ट छ त्यो कन्सेप्ट नराख्नु होला। एक्ज्याक्टली है। मोस्टली ब्याक पेन हुने कारण, धेरै कमन कारण चाहिँ बस्ने तरिका, काम गर्ने तरिका, वेट, उमेर। बस्दाखेरि होचो ठाउँमा बस्ने, टुक्रुक्क बस्ने, पलेटी मारेर बस्ने, त्यो ब्याकको लागि त्यति राम्रो पोजिसन होइन। एक्ज्याक्टली बस्दाखेरि अलिकति अग्लो ठाउँमा बस्ने गरौँ र एउटै पोजिसनमा धेरै बेर नबसौँ। बस्दाखेरि यसो 15-20 मिनट बस्नुभएको छ भने 5 मिनटको लागि ब्रेक लिनुहोस्। हजुर। हाम्रो एम भनेको क्वालिटी अफ लाइफ राम्रो हुनुपर्छ। आज हामीले जे काम गर्छौँ भोलि यो अझै राम्रोसँग गर्न सक्ने बनाउने हो। कुनै पनि उपचारको एम नै त्यही नै हो होइन। अब यो ब्याक पेनले गर्दाखेरि मैले यो काम गर्न सक्दिनँ, म मोटरसाइकल चलाउन सक्दिनँ, म न्युरेर कामै गर्न सकिनँ, अब जबै छोड्नु पर्यो, त्यो कन्सेप्ट नराख्नुहोस्, त्यो रङ हो होइन। त्यसैले 95% मोर देन 95% ब्याक पेन भनेको हाम्रो रेगुलर एक्टिभिटिजहरूसँगै रिलेटेड हो। पटक्कै पिर नगर्नुहोस्, के पनि गर्दैन ब्याक पेन। तर त्यो भनेर सर्टेन पोइन्टहरू जस्तै रातिको पेन छ भने, नाइट क्राइज जुन चाहिँ नि निन्द्राबाट बिउजाउने खालको पेन छ भने इन्भेस्टिगेट गर्नुपर्छ। यदि पेनसँग वेट लस भइरहेको छ,
खाना रुचेन, हात खुट्टामा कमजोरीपना छ, पिसाब कन्ट्रोल हुँदैन अथवा पिसाब रोकिराख्छ होइन, र त्यो सँगैसँगै पेन चाहिँ नि कन्टिन्युअस छ जसले चाहिँ एकदम इरिटेट गरिरहेको छ र पेन चाहिँ नि लामो समय भयो जसले चाहिँ नि अब यो पेनले गर्दाखेरि एक्टिभिटी यस्तोरी सिभियरली रेस्ट्रिक्ट गरिरहेको छ कि आफ्नो कामलाई यसरी रोकिरहेको छ कि त्यति बेला चाहिँ नि यसो एक्सरे एमआरआई गरेर हेर्दाखेरि के पनि बिग्रिँदैन, भित्र एटलिस्ट केही छैन भन्ने कुरा त प्रुभ हुन्छ नि त, ढुक्क भएर बस्नुपर्छ। त्यो भनेर सबैको एमआरआई गरिहाल्नुपर्छ, एक्सरे गरिहाल्नुपर्छ भन्ने पनि होइन, तर यो रेड फ्ल्याग साइन्सहरू छ भने चाहिँ नि इन्भेस्टिगेट एकचोटि गर्दाखेरि राम्रो हुन्छ। स्टुडियोमा आइदिनु भयो डाक्टर साहब, यदि धेरै हामीले जानकारी प्राप्त गऱ्यौँ ढाड दुखाइ ब्याक पेनको विषयमा, धेरै धेरै धन्यवाद। धन्यवाद लवजी, मलाई पनि यो मौका दिनुभएकोमा, किन मैले यो इन्फर्मेसन्सहरू सेयर गर्न पाएँ। धन्यवाद हजुर, थ्याङ्क यू सो मच। त अर्को हप्ता तपाईँको आफ्नै कार्यक्रम मेरो डक्टरमा अन्य कुनै स्वास्थ्य सम्बन्धी छलफल लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो डक्टरको सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्ते, स्वस्थ रहनुहोला।